नमस्ते एभ्रिवान, वेलकम ब्याक टु मि सुमेरा युट्युब च्यानल वन्स अगेन। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। साथीहरू, आज साथीहरू म बङ्गुरलाई यता मेरो फोनमानसम्म उताबाट इप्सिक गर्ने, यताभित्र आउनेलाई चाहिँ म देखाउँदैछु साथीहरू है। अस्ति चाहिँ मैले उता पठाउने देखाएँ भने आज चाहिँ यताभित्र आउने, कसरी हामी भित्राउँछौँ भन्ने कुराहरू देखाउँदैछु साथीहरू है। यसलाई चाहिँ कोरियामा चाहिँ इप्सिक गर्नु भनिन्छ होइन, उता पठाउनलाई चाहिँ यु गर्नु भनिन्छ, उताबाट यता ल्याउनलाई चाहिँ इप्सिक गर्नु भनिन्छ है साथीहरू। अस्ति उता पठाएको छुट्टै बङ्गुर हो भने आज यता ल्याएको चाहिँ छुट्टै बङ्गुर, अस्ति पठाएको चाहिँ अब प्रेग्नेन्ट हुनको लागि पठाउने हो भने यता आउने चाहिँ अब ब्याउनको लागि हो है साथीहरू। यस्तो छ साथीहरू खोर है। हिजो भाइले भनौँ न, अस्तिको भिडियोमा मैले भनिसकेको छु, भाइले सबै सफा गरेकोहरू देखाइसकेको छु भिडियोमा होइन, यो सबै सफा गरिसकेको छ भाइले अनि सुकिसकेको छ भने अब आज चाहिँ बङ्गुर भित्राउँदैछौँ हामी होइन। अनि यो बङ्गुरको यस्तो हुन्छ साथीहरू, यो भुइँ चाहिँ यस्तो हुन्छ है, रट्टै रट परेको अनि स्टेप स्टेप हुन्छ यसो। यो चाहिँ फलामको है साथीहरू, एकदम बलियो हुन्छ है। बङ्गुरलाई त बलियो पनि चाहियो नि त, बङ्गुर त अब 2-250 केजीको हुन्छ। यो चाहिँ सेन्सर भयो, चारो आउँछ यहाँबाट होइन, यसरी बङ्गुरले त्यहाँ छोएपछि आउँछ। मैले अस्तितिर पनि भनेको छु है, मैले अब चाहिँ यो पार्ट वान पार्ट टू गरेर यसरी पार्ट पार्ट राख्दाखेरि चाहिँ मैले सकेसम्म डिटेल्समा तपाईँहरूलाई जो बङ्गुरसँग रिलेटेड हुनुहुन्छ नि उहाँहरूले चाहिँ राम्रोसँग बुझ्नुहोस् भनेर यो मैले देखाइरहेको पाइप चाहिँ चारोको पाइप हो। यहाँ सेन्सर उसले हानेपछि चाहिँ यो सेन्सरको पाइप भयो होइन, यहाँबाट गरेपछि झर्छ चारो। यो चाहिँ चारो र पानीको सेन्सर भयो साथीहरू है। म चाहिँ खोर अलिक टाढाबाट यो खोर देखाइदिँदैछु है, कतिजनाले सोधिराख्नुहुन्छ सायद उहाँहरू चाहिँ बङ्गुरसँग रिलेटेड अथवा चाहिँ बङ्गुर पालनमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरू हुनुहुन्छ होला सायद है। यस्तो छ खोर चाहिँ, यो खोर के को भन्नुहुन्छ, यो बाहिरको यो छेकेको चाहिँ प्लास्टिक हो अरे, प्लास्टिक भन्नाले बलियो खालको प्लास्टिक होइन, अनि भित्रपट्टि चाहिँ फलाम छ अनि त्यो भुइँमा ओछ्याएको चाहिँ रट हो है साथीहरू। अब हामीले यसरी अघि पनि भित्राइसकेको छौँ, मैले सबै खिच्यो भने लङ हुन्छ भिडियो, त्यही भएर सर्टकटमा यसरी खिच्दैछु साथीहरू है। बङ्गुर भित्राउँदैछौँ हामीले, इप्सिक गर्दैछौँ, भाइले त्यसरी ल्याउँछ अनि मैले बन्द गर्ने हो, अनि अर्को खोर फेरि ल्याउनको लागि फेरि खोलेर राख्ने मैले हो साथीहरू होइन। यसरी 4-5 पाल हुन्छ अनि कतिको आवश्यकता छ बङ्गुरलाई त्यही अनुसारको है, साँगुरो बनाउने कि अलिक खुकुलो बनाउने भन्ने कुरा चाहिँ मैले डिसाइड गर्नुपर्ने हुन्छ हेरेर साथीहरू। यसरी 2 बन्द गरिसकेँ मैले, अब अर्को खोर खोलिसकेँ है। अब बङ्गुर आयो, लो भन्दै पकाउनु पर्छ, आइसक्यो डन भएर आयो, म कतिवटा 20-25 कतिवटा बच्चा जन्माउँछु भन्दै आउँदैछ बङ्गुर डन हुँदै। यस्तो छ साथीहरू, यो बाहिरपट्टिको चाहिँ दुईपट्टि नै खोल्नु मिल्छ, यतापट्टि पनि खोल्नु मिल्छ अनि यहाँ यतापट्टि यहाँ पनि खोल्नु मिल्छ, दुईतिर जता आवश्यक हुन्छ त्यतै खोल्ने, नत्र दुवैतिर एकैचोटि खोल्नु पऱ्यो भने पनि खोल्न मिल्छ। अब अर्को ल्याउँदैछ भाइले, इप्सिक गर्दैछौँ मैले, अब थुप्रैवटा जतिवटा इप्सिक गरेको त्यो सबै चाहिँ देखाएको छैन है साथीहरू, भिडियो लङ हुन्छ जहाँ हुन्छ भने सबै, अब 10-12 जतिवटा देखाए पनि एउटै त हो नि भनेर सर्टकट सर्टकटमा देखाएको छु। आउनुभयो हाम्रो थोइजी अम्मा आउनुभयो। अब मैले यसरी बन्द गरिसकेँ, अब उसले चारो नयाँ हो भने चाहिँ फर्स्टचोटि आउने पहिलो बेतीले चाहिँ सेन्सर ठोक्नु जान्दैन साथीहरू, अरूले त आएर ठोक्नु थाल्छ अनि चारो हतार हतार खानु थाल्छ। फेरि यिनीहरू नयाँ हुँदाखेरि यसरी प्रेग्नेन्ट भनौँ न, प्रेग्नेन्ट हुँदाखेरि आएको बेलामा एकदम थोरै चारो दिएको हुन्छ, बिचराहरू कस्तो गरेर खान्छ नि साथीहरू, हाप्र जाप गर्दै खान्छ। ल आयो आयो अम्मा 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 अम्मा, हुँदा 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 भन्नुपर्छ, अन्दा अन्दा भन्नुपर्छ। उह, पहिलो बेते है साथीहरू, यो पहिलो बेते हो। यस्तो छ साथीहरू, हामीले इप्सिक गरिसक्यौँ होइन, मैले सबै 10-12, 9-10 कतिवटा गरेको त्यो सबै मैले खिचेको छैन साथीहरू होइन। साथीहरू हेर्नुहोस् न, यो बङ्गुरलाई हेर्दा पनि ऊ हेल्दी छ है, सबै कुरा ठिक छ, मोटो नै छ, साह्रै पातलो पनि छैन है। यो कार्डमा हेऱ्यो भने यो चोटि ब्याउँदा उसको 10 हुन्छ क्या साथीहरू, हेर्नुहोस् न यहाँ गोलो लगाएको छ नि, अघिल्लो चोटि ब्याएको 9 भयो। कार्डमा रेकर्डहरू हेऱ्यो भने पनि सबै ठिक छ होइन, धेरै उसलाई उपचारहरू गरेको पनि छैन, यो अर्कोपट्टि पनि हेर्दा पनि थाहा हुन्छ। अनि राम्रोसँगले उसको हेल्थ राम्रो छ, बच्चाहरू पनि राम्रो क्वालिटीको दिइरहेको छ भने चाहिँ धेरै बेतसम्म पनि ब्याउनु दिने रहेछ कि साथीहरू, नत्र त त्यही हो 6-7-8 मात्रै दिने रहेछ साथीहरू, राम्रो क्वालिटीको बच्चा आउँदैन अरे बुढी भयो भने। यतापट्टि यो हेर्नुहोस् न, यो बत्ती बालेको चाहिँ ब्याउनु भन्दा उसको डेट भन्दा 5-4 ब्याएको छ साथीहरू है। यो 10 ब्याउने डेट हो, यो 6 हो, यो 10 उसको डेट हो, तर छिटै ब्यायो है, 4 नै ब्याइसकेको छ साथीहरू। यो माउले चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ, बच्चा चाहिँ धेरै जन्माएन, 13 जन्मायो, 13 एउटा मरेको अनि अरू चाहिँ बच्चा चाहिँ ठिकै ब्यायो कि, फेरि 4 ब्याउँदा पनि त्यही हो, 1
पनि एक दिन पछाडि त भइरहेको हुन्छ, चार दिन पाँच दिन भनेको चाहिँ कुनै कुनै मात्र डिफ्रेन्ट हुन्छ, कहिले कहिले नत्र हुँदैन। अब यो बत्तीहरू चाहिँ मैले सबैतिर सेट गर्नुपर्ने हुन्छ साथीहरू, जहाँ जहाँ माउ लिएर मैले माउ जहाँ जहाँ छ नि माउलाई जहाँ जहाँ माउको खोर छ नि त्यहाँ त्यहाँ चाहिँ एक एकवटा दुई दुईवटा बत्ती चाहिँ मिलाएर अब आवश्यकता अनुसार मैले सेट गर्नुपर्ने हुन्छ माउसँगै है साथीहरू, किनभने माउको छेउमा आइमिन किनभने अब बच्चा एक दिन अगाडि दुई दिन अगाडि तिन दिन अगाडि जहिले पनि ब्याउन सक्छ नि त, त्यस कारणले गर्दा सब रेडी गर्नुपर्ने हुन्छ। यो कार्ड हेऱ्यो भने पनि थाहा हुन्छ उसको रेकर्डहरू सबै कुन कस्तो छ भनेर, होइन अलि छिटो ब्याउने हो कि अलि पछि ब्याउने हो भने पनि अलिअलि चाहिँ जान्न सकिन्छ। यो चाहिँ पहिलो बेते रहेको छ साथीहरू, कार्डमा केही पनि छैन, सफा छ है। यहाँ हेऱ्यो भने यो छ नि, यो झुन्ड्याको पहिलो बेते हो है साथीहरू, पहिलो बेते। यसको चाहिँ खुट्टा दुखेको छ अनि त्यही भएर मैले यहाँ लेखेको छु है, खुट्टा दुखेको छ भनेर उपचार गर्नुपर्छ भनेर लेखेको छ साथीहरू। यसको चाहिँ खुट्टा दुखेको भएर अब मैले उपचार सुरु गरिहाल्नुपर्ने हुन्छ साथीहरू, होइन। बच्चा पाउनु अघिको उपचार विधि र बच्चा पाउनु पछिको चाहिँ उपचार विधि, इन्जेक्सन औषधिहरू फरक हुन्छ, त्यो धेरै कुरा चाहिँ केयर गर्नुपर्ने हुन्छ। अब यसरी आरामले सुतिरहेको छ साथीहरू, होइन, मस्तसँगले ज्ञानी भएर। यो पहिलो बेतेको यो चाहिँ फेसी हो, चिन्ह हो, पहिलो बेतेमा चाहिँ हामीले कार्डमा यसरी झुन्ड्याउँछौँ। धेरैवटा छ पहिलो बेते, योचोटि आएको चाहिँ साथीहरू पाँचवटा छवटा छ है, पहिलो बेते आएको पाँचवटा छ। यता भयो यो भयो होइन, अनि यतापट्टि यो भयो, अनि उतापट्टि ऊ त्यो यता तपाईँहरूलाई देखाउँछु म, यो पनि भयो होइन। पहिलो बेते चाहिँ योचोटि चाहिँ पाँचवटा भित्रेको छ, अनि पहिलो बेतेलाई चाहिँ झन् धेरै केयर दिनुपर्छ कि साथीहरू, उनीहरूलाई केही थाहा हुँदैन, नयाँ हुन्छ, जान्दैन चारो खानु, सेन्सर गर्नु पनि जान्दैन एक, होइन। अझै अब ब्याउनुको लागि चाहिँ उसलाई एकदम उसको हेल्थको चाहिँ एकदमै मेन्टेन, एकदमै केयर गर्नुपर्ने हुन्छ। खाना खाएको नखाएको, खुट्टा दुखेको नदुखेको, ज्वरो आएको नआएको, उसको आँखा रातो भएको नभएको, एभ्रिथिङ, उसलाई खाना पोअपच हुँदैछ कि, हरेक कुरा ख्याल गर्नुपर्ने हुन्छ। पहिलो बेतेमा एकदमै स्पेसल केयर दियो भने पछि अलि त्यति समस्या नपर्न सक्छ कि, पहिलो बेतमा नै एकदमै समस्या भयो, आफूले टेक केयर गर्नु जानेन, आफूले राम्रो स्पेसल केयर दिएन भने चाहिँ अनि बङ्गुर बिग्रिन्छ कि साथीहरू, अनि चाहिँ मरेको मरेको पाउने, थोरै बच्चा पाउने, होइन, त्यो हरेक समस्या हुन्छ कि पछि बङ्गुर बिरामी भइराख्ने। त्यस कारणले गर्दा पहिलो बेते यदि तपाईँहरूको छ भने चाहिँ भनौँ न जसले पनि हामी तपाईँ हामी जसले पनि एकदम केयर दिनुपर्ने हुन्छ। यो चाहिँ बच्चा सुत्ने ठाउँ, बच्चालाई डस्ना लगाइदिइसकेको छु, यता चाहिँ यो अब बच्चा पाउँदाखेरि ओछ्याइदिएको हो, अनि यता चाहिँ बच्चा सुत्ने बोरा भयो साथीहरू, दुईपट्टि एउटा ब्याउँदैछ अनि खाँदैछ दुध। यस्तो छ साथीहरू, मैले आज इप्सी गरेको तपाईँहरूलाई सबै देखाइसकेँ है। अब नर्मली यस्तै नै हो, म तपाईँहरूलाई पार्ट पार्ट गरेर देखाउँछु, जो अघि नै भनिसकेँ मैले रिलेटेड तपाईँहरूलाई एकदम इन्ट्रेस्टेड तपाईँहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम रिक्वेस्ट गर्नुभएको भएर म त्यही अनुसारको भिडियो बनाउँछु साथीहरू। यसरी आरामले सुतिरहेको छ, चारो आउँछ उसको टाइममा होइन, अनि उसले चाहिँ सेन्सर हान्छ, सेन्सर हानेर खाने हो। मान्छेले नै लगाइदिनुपर्छ भन्ने चाहिँ हाम्रोमा चाहिँ छैन है साथीहरू, मान्छेले नै पानी चारो अड्कलेर दिनु, कतिपय कम्पनीमा चाहिँ त्यस्तो हुने रहेछ, हाम्रो चाहिँ सबै सेन्सरले नै गर्छ, हाम्रोमा मात्र त्यस्तो, अरूकोमा चाहिँ हुन्न भन्ने होइन कि, कतिपय कम्पनीमा चाहिँ त्यस्तो हुँदो रहेछ, हातले चारो दिनुपर्ने, हातले पानी दिनुपर्ने नि हुन्छ अरे, कतिपय चाहिँ हाम्रै जस्तो नि हुने रहेछ, हाम्रो जस्तो सिस्टम चाहिँ ठिक हो नि है, टाइममा उसले जति मन लाग्यो त्यति खान्छ है, सेन्सर ऊ गर्छ, त्यस्तो हुन्छ, पानी पनि जति मन लाग्यो त्यति खान्छ, त्योभन्दा एक्सेस गएन, खेर गएन। अब यी सेन्सर हान्यो साथीहरू होइन बङ्गोरले, अनि चारो झऱ्यो, अब नयाँहरूले चाहिँ हान्नु जान्दैन र मैले ठो यसलाई चाहिँ नयाँ छ जान्दैन नि, त्यही भएर कहिले पनि अब यो फुनमान्सामा छिरेकै पहिलोपल्ट भएको भएर ऊ नयाँ हो, त्यही भएर उसलाई थाहा हुँदैन, अनि मैले एक दुईचोटि गरिदिनुपर्छ, पछि त जानिहाल्छ। कसरी सेन्सर हान्छ माउले म तपाईँहरूलाई देखाउँछु है त। ओह त्यही छुने त हो, छुएपछि आइहाल्ने हो, उसले छुन्छ, अनि यो नयाँ नयाँलाई मैले गरिदिएँ है, नयाँ भएको भएर यसरी चारो खाइरहेको छ। एकदम थोरै चारोको अमाउन्ट हुन्छ कि साथीहरू, अढाई केजी दिएको हुन्छ कि साथीहरू, सबैलाई अढाई केजी मेसिनमा त्यो ऊ गरिदिएको, सेटिङ गरिदिएको हुन्छ, अनि बङ्गुर भित्र आउँदाखेरि कुनको कस्तो अवस्था छ, साह्रै लुते छ कि कस्तो छ, साह्रै मोटो छ कि, त्यसको अवस्था हेरेर मैले कति चारो थप्ने त्यो चाहिँ मैले आफै डिसाइड गरेर चाहिँ अनि त्यो मेसिनमा सेटिङ गरेको हुनुपर्छ, सेटिङ गरिसकेको छु भनौँ न, अनि त्यो भएको भएर अब यसले 3000 खानु सक्छ, 3000 भन्नाले 3 केजी खानु सक्छ, अथवा 3500 भनेको चाहिँ 3.5 केजी खानु सक्छ होइन, धेरैमा 3.5 केजी दिएको हुन्छ, नभए त्यही हो 2.5 केजी होइन, सबैले खानु पाउने चाहिँ 2.5 केजी हो, बिहान 2.5 केजीको आधा, त्यही पनि बिहान 2.5 केजीको
आधा अनि अढाई केजीको आधा बेलुका त्यस्तो हुन्छ। अनि अलिक बढी खानु पाउनेले 3 केजी अनि अझै बढी खानु पाउनेले 3.5 केजी खानु पाउँछ है साथीहरू। यो पानीको पाइप भयो है, धेरैचोटि भनिसकेँ, कतिचोटि भन्नु है। यस्तो छ यो सेन्सर भइहाल्यो पानीको, कहाँबाट पानी आउँछ भनेर सोधेको सोधेकै हुनुहुन्थ्यो अस्ति नै एकजनाले। साह्रै मैले लाइभमा त भनेको थिएँ, नभए पनि त्यो देखाउँदै भनिनँ नि त मैले, त्यही भएर सेन्सर छ भनेको थिएँ। तपाईँ जो सोध्नुहुन्थ्यो उहाँले पनि हेर्नुहोस् है, साह्रै सोधेको सोधेकै गर्नुभएको थियो। यो भिडियो हेर्नुहोला तपाईँले, मैले नाम बिर्सेँ है। यस्तो छ पानी र चारोको सेन्सर चाहिँ, एउटै सेन्सर जोडेको छ अनि त्यसबाट चाहिँ दुईपट्टि काम दिने गरी जोडेको हुँदो रहेछ है। ए यसरी चारो उनीहरूले मन लाग्दी खान्छ है। मन लाग्दी मिन्स टन्नै जति खानु मन लाग्यो त्यति त होइन कि, मतलब अब ठिक्क ठिक्क झर् एकैचोटि, त्यो अब 2.5 केजी पनि एकैचोटि झर्ने होइन नि त, होइन अब 200 ग्राम 200 ग्राम त्यसरी उसले खान्छ अनि फेरि 200 ग्राम होइन ठोक्छ अनि फेरि झर्छ, त्यो हिसाबले गरेर राखिदिएको हुन्छ। अनि जति धेरै चारो त्यही अनुसारको कति झर्ने भनेर चाहिँ मिलाइदिएको हुन्छ है साथीहरू मेसिनमा। कोरिया हो नि कोरिया, विदेश हो विदेश विदेश, अनि विदेशमा सबै सिस्टम हुन्छ नि, सिस्टमेटिक हुने रहेछ, त्यही भएर उनीहरू व्यवसायमा पनि धेरै अगाडि, हरेक कुरामा नि, टेक्नोलोजीमा अगाडि, टेक्निकमा अगाडि है, प्रफिटमा अगाडि, बिजनेसमा अगाडि, पैसामा अगाडि। अब हामी चाहिँ अब यस्तै लेबर गर्नुमा अगाडि हुनु परेको छ है साथीहरू। बङ्गुरको चाक पुस्दै बङ्गुरको आँची सोर्दै यस्तै छ मेरो जिन्दगी। अब नेपालमा चाहिँ प्रहरी मेरो साथी भन्ने भनाइ छ नि होइन साथीहरू, यहाँ कोरियामा चाहिँ मेरो बङ्गुर मेरो साथी भन्दै बसेको छु है म चाहिँ साथीहरू। आजको भिडियो चाहिँ मैले यस्तै यस्तै भयो होइन, अब योभन्दा बढी के देखाउनु, अरू पार्टमा म देखाउने छु, लामो लामो भयो भने पनि तपाईँलाई झ्याउ हुन्छ नि त हेर्नको लागि। त्यस कारणले गर्दा आजको भिडियो यस्तै नै भयो। तपाईँहरू कसरी नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यति भन्दै ह्याभ अ गुड डे, बाई बाई, सी यु नेक्स्ट ब्लग।